धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम गीतावाणीको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, हामी कार्यक्रम गीतावाणीमा भगवान श्रीकृष्ण र अर्जुन बीच भएको त्यो अद्भुत संवादलाई बताउने गर्दछौँ र श्रीमद् भगवत गीता किन आज आवश्यक छ, किन श्रीमद् भगवत गीताको ज्ञान हामी हरेक प्राणीका लागि आवश्यक छ, हरेक मान्छे, हरेक यङ, हरेक युवाका लागि यो विचार आवश्यक छ। गीताको ज्ञान आज हरेक युवाले जान्नु पर्दछ। आज हामीले धार्मिक अथवा श्रीमद् भगवत गीता जस्ता ग्रन्थहरूको श्रवण अथवा यसलाई चाहिँ डिलिभर गर्ने सेक्टर भनेको अलिकति उमेर पुगेका, पाका, बुढेसकालमा पुगेका मान्छेहरूलाई मात्र सुनाउने चलन छ। तर वास्तवमा यो गीतावाणी भनेको जीवनको आरम्भ गरिरहेका बालकहरूलाई, युवाहरूलाई, 7, 8, 9 कक्षा पढ्दै गरेका भाइ बहिनी विद्यार्थीहरूले गीता पढ्नुपर्छ। गीता घरमा पढ्ने माहौल छैन। तपाईँ धौलागिरी टेलिभिजनमा गीतावाणी भनेर सुन्नुहोस्। हामी 18 अध्याय गीताले भन्न खोजेको कुरा के हो, कसरी गीताका हरेक श्लोकहरू, हरेक भावहरू हाम्रो जीवनसँग जोडिएका छन्, कसरी गीताका प्रत्येक श्लोकले हाम्रो जीवनलाई सही मार्गमा, सही दिशातर्फ डोहोर्याउनलाई कस्तो प्रकारले सहयोग गर्दछ, मद्दत गर्दछ भन्ने कुरा यहाँहरूले बुझ्नुहुनेछ। श्रीमद् भगवत गीता भनेको आफैमा अनन्त ज्ञानको सागर हो र यो अनन्त ज्ञानको सागरलाई हामीले गीतावाणी नाम दिएर भगवान कृष्ण र अर्जुनको संवाद मार्फत एउटा चेतना, एउटा विस्तारित बुद्धि, एउटा विकसित बुद्धि, एउटा समग्र समाज राष्ट्रलाई हाँक्न सक्ने, समग्र देशको हित हुने किसिमको एउटा जुन सान्दर्भिक विचार छ, त्यो विचार हो गीतावाणीको। र गीतावाणीमा भगवान कृष्णले अर्जुनलाई निष्काम कर्म गर्न सिकाइरहनु भएको छ कि कुनै पनि प्रकारको उद्देश्य, फल यस्तो के होला, रिजल्ट के होला, यस्तो गरेपछि के आउला भनेर त्यो हिसाब किताबमा नजाऊ, तिमी फ्रीली काम गर, काम गरिसकेपछि केही न केही आउँछ भनेर भगवान कृष्णले भन्नु भएको छ। र भन्नुहुन्छ नेहा विक्रमना स्वस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात् न इह अविक्रमनाशः अस्ति। यो निष्काम कर्म जसले गर्छन् नि त्यसको कहिले पनि अविक्रमनाशको अर्थ हुन्छ आरम्भ, अर्थात् बीजको नाश। जसले निष्काम कर्म जानेका हुन्छन् उनीहरू सदा सर्वदा बीजशाली, बिउ भएका, आफै भित्र बीज लिएर हिँड्न सक्ने हुन्छन्। उनी जहाँ जान्छन् त्यही छरेर खान सक्छन्। त्यही भएको हुनाले नेहाभिक्रमनाशोस्ति, तिमी यदि निष्काम कर्म, कुनै पनि प्रकारको फलको उद्देश्य नराखिकन कर्म गर्न सक्छौ भने तिम्रो बीजको नाश कहिले पनि हुने छैन अर्जुन। र प्रत्यवायो न विद्यते, निष्काम कर्म गरियो भने यसको उल्टो फल पनि केही पनि प्राप्त हुँदैन। र यो निष्काम कर्मयोग रूपी धर्मको स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्, यदि थोरै मात्रामा पनि हाम्रो जीवनमा हामीले निष्काम कर्म गर्न सक्यौं भने यसले त्रायते महतो भयात्, निष्काम कर्मले भयंकर भयंकर महत भनेका जन्म मृत्यु रूपी जुन भय छ, डर छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। फेरि जन्मियो, फेरि उही मलमूत्र शौच आदिमा आफ्नो बाल्यकाललाई बितायो। डाइपर त लगाइदिन्छौँ बच्चालाई, हामीले डाइपर लगाइदिएर हामीले आफ्नो काम सजिलो बनाएको, तर बालबच्चालाई त त्यो डाइपरमा मूत्र र शौचमा त भिजिरहनु पर्छ नि। र त्यस्तो प्रकारको पुनरपि जननम पुनरपि मरणम, त्यस्तो प्रकारको दुःख सङ्घर्षले यो संसारमा आउनुपर्ने, बस्नुपर्ने, फेरि मरेर जानुपर्ने। अब यो संसारमा आउने जाने चक्करबाट नै मुक्ति हुनुपर्छ। फेरि फेरि यो संसारमा आउनुहुन्न भन्छन् योगीहरू। किन आउने यहाँ? यहाँ हेर्नुहोस् कति धेरै चित्त दुख्ने कुराहरू छन्, कति धेरै हामीलाई मन नपर्ने कुराहरू छन्। राम्रा कुराहरू पनि छन्, तर राम्रा कुराहरू क्षणिक छन्। सत्यको पक्षमा बोल्दै गर्दा कति घाटा हुन्छ, कति अप्ठ्यारो पर्छ। असत्यको बाटोमा हिँड्दै गर्दाखेरि मान्छेलाई क्षणिक लाभ पनि भइरहेको हुन्छ। र मान्छेले जीवनमा ठिक के हो, गलत के हो, के गर्नुपर्ने, के नगर्नुपर्ने, यो कुराबाट मान्छे विचलित भइदिन्छन्। यो संसारमा जता हेऱ्यो उता दुःखै दुःख छ। कसैलाई धनको दुःख छ, कसैलाई मनको दुःख छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोड़े थोड़े सब दुखी सुखी राम के दास। कोही तन दुखी, कोही चाहिँ शरीरले गर्दा दुखी भएको छन्,
भने जस्तो ह्यान्डसम भएन, भने जस्तो ब्युटिफुल भएन, अथवा चाहिँ शरीरमा भने जस्तो चाहिँ आफूले चाहे जस्तो आफ्नो शरीरको आकार पनि दिएन। कोही तन दुखी, कोही मन दुखी, कोही चाहिँ सबै कुरा राम्रो, बाहिर चटक्क मिलेको जिउ डाल सब थोक छ, राम्रो छ, ह्यान्डसम ब्युटिफुल सब थोक छ, तर मन दुखी, मनभित्र सुखी छैन, मनभित्र भित्रै रागिएर बसेको छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, तन पनि राम्रो, मन पनि राम्रो, तर के गर्नु, धन भएन, पैसा भएन, दाम भएन, गोजीमा दाम नभएपछि केही पनि काम भएन। अनि धन बिना रहत उदास, धनको अभावमा हाय पैसा हाय पैसा हाय पैसा भन्दै मान्छे दगुरिरहेका छन्। धनको कारणले मान्छेहरू उदास छन्, धन नभएका हुनाले मान्छे दुखी छन्। थोडे थोडे सब दुखी, संसारका सबै प्राणीहरू केही न केही दुःखले दुखी छन्। सुखी पनि छन्, को सुखी छन् त भन्दाखेरि सुखी रामके दास, जसले आफ्नो मनलाई त्यो परमात्माको, त्यो परम चिन्तनको मार्गमा लगाइदिए, त्यो कल्याणको मार्गमा लगाइदिए, त्यो सद्बुद्धि, सद्विवेक, सज्जनहरूको मार्गमा आफ्नो बुद्धिलाई लगाइदिए, त्यस्ता व्यक्तिहरू रामका भक्त हुन्छन्, भगवानका भक्त हुन्छन्, पोजिटिभिटीका ऊर्जा लिएका हुन्छन्। आज म भगवानको भक्त हुँ भन्नेहरू भक्त छैनन्, म नारायणको भक्त हुँ, म त वैष्णव हुँ, म त वर्षौंदेखि तपस्या गरेर बसिरहेको छु, म त बाबाजी हो। सब झुट्टा भ्रमहरू हुन्। समाजमा यस्ता प्रकारका धेरै भ्रमहरूले समाजलाई गाइड गरिरहेका छन्। तर वास्तवमा भगवानका भक्त भनेको, म भक्त हुँ भन्ने भगवानको भक्त हुँदैन क्या। भगवानको भक्त त कस्तो भन्दाखेरि मान्छेले चिन्नै गाह्रो हुन्छ भगवानको भक्तलाई। उसले के भन्यो भन्दाखेरि, आग लगी आकाश में झड़ गिरे अंगार, संत न होते तो जग में जल उठता संसार। यदि संसारमा सज्जनहरू, सत्पुरुषहरू, सकारात्मक विचारका धनीहरू, ज्ञानीहरू नभइदिने हो भने यो आकाशमा आगो लाग्ने छ र आकाशबाट असिना वर्षिए जस्तै अंगारहरू वर्षिनेछन्। यस धरतीमा सज्जनहरू भएनन्, सकारात्मक ऊर्जा भएका मान्छे, राम्रो मन भएका मान्छे भएनन् भने यो संसारै जल्नेछ भनेर भनिएको छ। थोडे थोडे सब दुखी सुखी रामके दास, भगवानका भक्त भनेका टीकाले, चन्दनले, धोतीले, टोपीले, यस्ता वस्त्रले भगवानको भक्त भइँदैन। यो वस्त्र त लगाउनको लागि हो। समाजले भन्छ, संस्कृत पढेका पण्डितजीहरूले धोती लगाउनु पर्छ, टीका लगाउनु पर्छ, टोपी लगाउनु पर्छ। यो शास्त्रले भन्छ, बेलले भन्दैन धोती लगा, टोपी लगा, टीका लगा, दुनिया लगा, दिवाना लगा, यो केही भन्दैन बेलले। बेलले त ज्ञानलाई लगा, ज्ञान रूपी चन्दन लगाए, हेर्न न, ज्ञान रूपी चन्दन से राम्रो चन्दन अरू के हुन सक्छ? ज्ञानको चन्दन छैन अनि बाहिरी चन्दन लाउनु पर्यो। ज्ञानले ढाकिएर हिँड, वेदका मन्त्रहरूको अर्थले आफूलाई ढाक। अब वेदका मन्त्र अर्थ नभएपछि के गर्ने? अब कपडा लाउनु, धोतीले ढाक्नु पर्यो आफूलाई, कुर्ता लाउनु पर्यो, कोट लाउनु पर्यो, ढाका टोपी लाउनु पर्यो, बडै मनको टुप्पी देखाउनु पर्यो। त मान्छेलाई देखाउनु पर्यो, देखाउनको लागि मान्छेले यस्ता प्रकारका कुराहरू देखाउने भए। तर भगवानको भक्त यस्ता प्रकारका देखावा गरेर भक्त भइँदैन। जसरी कसैलाई पुलिसको ड्रेस लगाइदिएर त्यो आधार इन्सपेक्टर भइस् भनेर जसलाई नि बनाइदिनु मिल्छ? ल भाइ तिमी आधार डिएसपी भयो न, डिएसपी का पुलिसले लगाइदिएर ल आजबाट तिमी डिएसपी हुन्छ। डिएसपी त्यस्तो मान्छे डिएसपी हुन सक्छ? त भक्तिको एउटा ट्रेनिङ हुन्छ। भक्त कस्ता हुन्छन्? सन्त हृदय नवनीत समान। सन्तहरू त, सन्तहरूको मन त नौनी घिउको जस्तो हुन्छ। उनी सबैका लागि पग्लिन्छन्, कसैप्रति राग द्वेष हुँदैन। आज भगवान कृष्णले सन्त को हो, मुनि को हो भनेर बताउँदै हुनुहुन्छ। म प्रसङ्गमा आउनेछु। त भगवानको भक्त जो हुन्छ त्यो भक्तले कहिले पनि कसैको बारेमा नराम्रो सोच्दैन, कसैको बारेमा दुःखे सनुद्विग्न मनाः सुखेषु विगत स्पृहः वीतराग भय क्रोधः शीतधीर मुनिरुच्यते। जसलाई दुःख पर्दाखेरि पनि, जसको मन उद्वेगित हुँदैन, सुखेषु विगत स्पृहः, सुख पाउँदा पनि उसलाई कुनै प्रकारको मत लाग्दैन, ऊ माथिँदैन। वीतराग भय क्रोध, जोसँग कुनै प्रकारको राग छैन, जोसँग कुनै प्रकारको डर छैन, जोसँग कुनै प्रकारको क्रोध छैन। शीतधीर मुनिरुच्यते, त्यस्तो स्थिर हृदय भएको, स्थिर बुद्धि भएको मान्छेलाई मुनि अर्थात् सन्यासी भनेर भनिएको छ। सन्यासी भनेका लामो लामो नाम लिएका 1008 देखेकाहरू हामी सन्यासी भनेर बुझ्छौँ, त्यो होइन। सन्यासी भनेका त कुनै पनि प्रकारको भावना, चाहना नभएका, इच्छा नभएका, सबथोक छोड्ने त्यागी। दौर्मन्त्र्यान् नृपतिर्विनश्यति यति
संगात सुतो लालनात विप्रो नध्यनात कुलम कुतनयात श्रीसम खलोपासनात। दौरमन्त्र्यान रिपतिर विनश्यति। जसरी एउटा शासक उसका दायाँ बायाँ भएका सल्लाहकारहरू मन्त्रीहरू यदि खराब भइदिए भने, नराम्रो मेसेज गलत सन्देश ल्याएर दिनेवाला भइदिए भने शासकको पतन भएर जान्छ। विनश्यति यति संगात। र सन्यासीहरू योगीहरू पनि यदि सङ्गमा आए, धेरै मान्छेको भिडभाडमा बस्न थाले भने उनी योगी पनि बिग्रिन्छन्। तर योगी त भगवानका भक्त त वास्तवमा हाम्रो आँखामा पर्दैन। म भगवानको भक्त हुँ भन्दा भगवानको नामलाई नारालाई बजाएर हिँड्नेहरू व्यवसायीहरू हुन्। तर भगवानका भक्त भनेका त उनी कुनै पनि प्रकारका इच्छा अथवा कुनै प्रकारका न सम्मानको इच्छा, न धेरै चेला चपेटा बनाउने इच्छा, न ठुलो आश्रम बनाउने इच्छा, न बडा बडा गाडीमा हिँड्ने इच्छा, त्यस्तो इच्छा भएका मान्छेहरूलाई गुरु भन्न अथवा त्यागी सन्यासी भन्न मिल्दैन शास्त्रको भाषामा। शास्त्रले भन्छ सितधि मुण्डुच्यते। नचाहिने राजनीति, अनेक प्रकारका उथल पुथल, लछार पछार, कसैलाई उचाल्ने कसैलाई पछार्ने, यस्ता कर्मबाट युक्त भएकाहरू योगी हुन सक्दैनन्, सन्यासी हुन सक्दैनन्। त्यस्ता मान्छेलाई योगी वा सन्यासी भन्न मिल्दैन। सितधीर मुण्डुच्यते, जसको बुद्धि स्थिर छ त्यो मान्छे मात्र मुनि हो, सन्यासी हो, योगी हो। अचेल त जो पनि योगी, जो पनि जोगी, जसलाई पनि जोगी भन्ने भयो। धोती लायो, टिका लायो, लामो लामो कपाल पाल्यो, जोगी भइहाल्यो, सिद्धि हो। सबैले नारायण भन्न थाले, हो म त ठुलै मान्छे आइछु भन्ने भ्रम भयो। भ्रमै भ्रममा जिन्दगी सकियो। अन्तिममा पश्चाताप, जिन्दगी दुःखका अनुभूति। त्यही भएको हुनाले यस्ता प्रकारका आडम्बर अथवा भ्रमबाट मुक्त भएर सही गुरु के हो त्यो चिन्नका लागि पनि श्रीमद् भगवत गीता सुन्नुपर्छ, जान्नुपर्छ। त्यही भएको हुनाले गीता वाणीले तपाईँको हाम्रो सोच्ने जुन शैली छ नि, सोच्ने शैलीलाई स्वात्त फेरिदिन्छ। हाम्रो बुद्धिमा भएको मलिनतालाई पखाल्ने काम गर्छ यो श्रीमद् भगवत गीताले। र श्रीमद् भगवत गीतामा भगवान कृष्णले भन्नुभयो थोरै पनि निष्काम कर्म यदि जीवनमा हुन सक्यो भने त्यो मान्छे त्रायते महतो भयात, बडा बडा जन्म मृत्यु रूपी जुन भय छ योबाट त्यो के हुन्छ त भन्दाखेरि मुक्त भएर जान्छ। व्यवसायात्मिका बुद्धि रेकेह कुरुनन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम। हे कुरुनन्दन अर्जुन, यो कल्याण मार्गमा निश्चयात्मक बुद्धि एउटा मात्र छ। तर अज्ञानी सकामी मान्छेहरूले बहुशाखा अनन्ताश्च बुद्धिलाई विविध नचाहिने कामहरूमा लगाइदिन्छन्। तर तिमी आफ्नो बुद्धिलाई एक ठाउँमा लगाऊ, निष्काम कर्ममा लगाऊ। यामिमां पुष्पितां वाचम् प्रवदन्त्य विपश्चितः वेदवादरता सर्वे नान्यदस्तीति वादिनः। कामात्मान स्वर्गपरा जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति। हे अर्जुन, सकाम अथवा फलको इच्छाले काम गर्नेहरू केवल वेदवादरता, श्रुतिमा प्रीति राख्नेवाला र स्वर्गलाई नै श्रेष्ठ मान्नेवाला छन्। कामात्मान स्वर्गपरा, योभन्दा माथि केही पनि छैन भनेर भन्छन्। तिनीहरूलाई के भने अविपस्थित भनेको प्रवदन्ती अविपस्थित, बुद्धि नभएका मान्छेहरूले त्यस्तो कुराहरू गर्छन्। अविवेकी जन जन्म रूप कर्मफलको दिने भोग तथा ऐश्वर्यको प्राप्तिका लागि धेरै प्रकारका कुराहरू बताउँछन्। तर वास्तवमा यस्ता प्रकारका स्वर्गको इच्छा, कुनै मुक्तिको इच्छा, केही पाउने इच्छा भएर होइन, केही पनि इच्छा नगरिकन काम गर भनेर भगवानले बताइरहनु भएको छ। भोगैश्वर्य प्रसक्तानां तया अपहृत चेतसां व्यवसायात्मिका बुद्धि समाधो न विधीयते। तया भनेको त्यस प्रकारका वाणीहरू, सकाम कर्म गर्नेहरूका वाणीहरूद्वारा के भएका छन् त भन्दाखेरि अपहृत चेतसाम, त्यस्ता मान्छेहरूको बुद्धि हरण भएको छ जसले कुनै प्रकारको फल अथवा उद्देश्य राखेर मात्र काम गर्छन्। भोग ऐश्वर्य प्रसक्तानां, भोग र ऐश्वर्यमा आसक्ति भएका मान्छेलाई, जसलाई भोगको इच्छा छ, ऐश्वर्य कमाउने इच्छा छ, त्यो मान्छेलाई समाधौ भनेको अन्तस्करणमा निश्चयात्मक बुद्धि प्राप्त हुँदैन। व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। त्यस्ता मान्छेहरू जो
भोग ऐश्वर्यलाई फैलाउनको लागि र भोग ऐश्वर्यद्वारा अपहृत चेतसाम वासनाको बतासद्वारा विवेकको बुद्धिको दियोलाई निभाउन खोजिरहेकाहरू अन्तस्करणमा निश्चयात्मक बुद्धिबाट धेरै टाढा हुन्छन्, यथार्थ ज्ञानबाट टाढा हुन्छन्। त्रैगुण्य विषय वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्वस्थो निर्योगक्षेमात्मवान। हे अर्जुन, वेदा भनेको सबै वेदहरू तीनवटा गुणहरू आध्यात्मिक, आदि भौतिक र आदि दैविक गुणहरूलाई बोक्नेवाला छन्, यसलाई प्रकाश गर्नेवाला छन्, सत्व र स्तम्भलाई प्रकाश गर्नेवाला छन्। तिमी चाहिँ त्योभन्दा नि माथि उठा, वेदभन्दा नि माथि उठा भनेर भगवानले भन्दै हुनुहुन्छ। किन भगवान त वेद बनाउनेवाला पर्नुभयो नि। वेद त सामान्य मान्छेलाई पाउनु पर्यो, तर तिमी वेदभन्दा पनि माथि जाऊ, निस्त्रैगुण्य बन। वेद स्त्रैगुण्य विषयवाला हुन्, तिमी चाहिँ निस्त्रैगुण्य, निर्द्वन्द्व भनेको चाहिँ सुख दुःखबाट टाढा, नित्य भनेको नित्य वस्तुमा, सत्वस्थ भनेको रहेर, निर्योग कुनै पनि प्रकारको, निर्योगक्षेम भनेको कुनै पनि प्रकारका चिजहरूलाई मुक्ति अथवा कुनै पनि प्रकारका कुराहरूको इच्छा नरहेकन आत्मपरायण भएर आत्मवान, निर्योगक्षेम आत्मवान, तिमी आत्मवान भएर बस। यावान अर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। जसरी ठुलो पोखरी पाएपछि पनि साना साना धाराहरूको पनि त काम हुन्छ नि, त्यसै गरेर सबै कुराहरू राम्रोसँग जानेपछि विजानतः, ब्रह्मलाई जानेपछि ब्राह्मणस्य भनेको ब्राह्मणको सबै वेदमा त्यति नै प्रयोजन रहन्छ। तिमी वेदबाट माथि उठ्यौ भने जसरी ठुलो पोखरी पाइयो भने पनि साना साना धाराहरूको पनि आफ्नै प्रयोजन रहन्छ, आफ्नै काम लाग्छन्। त्यसै गरेर तिमी वेदभन्दा माथि उठ्यौ भने पनि यी वेदहरू पनि तिम्रो सहयोगी नै हुनेछन्, वेदहरूले पनि तिमीलाई फाइदा नै गर्नेछन्। हेर अर्जुन, कर्मण्येवा, जसरी ठुलो जलाशय प्राप्त भएपछि साना साना जलाशयको आवश्यकता त पर्दैन, तर त्यही पनि हामीले तिनलाई राखिन्छ, जोगाइन्छ। त्यसै प्रकारले ब्रह्मानन्दमा रमाउने मान्छेलाई वेदको आवश्यकता छैन, तर ब्रह्मानन्दमा त संसार पुगेकै छैन, किनकि ब्रह्मानन्दमा पुग्नलाई त वेद चाहियो। वेदको ज्ञान बिना ब्रह्म ज्ञान हुँदैन। वेद भनेकै ज्ञान हो। वेद हुँदै वेदभन्दा पनि माथि जान सकिन्छ, वेदको ज्ञानभन्दा पनि माथि जान सकिन्छ, एनलाइटमेन्ट भन्छ नि। वेदभन्दा पनि माथि परमात्माको सत्ता छ भनेर भगवानले यहाँ भनिरहनु भएको छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर मा ते संगोस्त्व कर्मणि। त्यही भनेको तिम्रो कर्मणि एव अधिकार। हेर अर्जुन, तिम्रो अधिकार भनेको कर्म मात्र हो। मा फलेषु कदाचन, कहिले पनि फलको इच्छा गरेर तिमी कर्म नगर। मा कर्म फल हेतुर्भुर, फलमा तिम्रो अधिकार छैन, कर्ममा अधिकार छ। फल दिनेवाला त अरू नै कोही छ। यो दिनेवाला, लिनेवाला, हर्नेवाला, हराउनेवाला, लैजानेवाला, ल्याउनेवाला अरू कोही नै छ। तिमी कर्म गर। मा कर्म फल हेतुर्भुर, फलको हेतु लिएर कर्म नगर। र माते संगोष्ठ कर्मणि, अकर्मणि भनेको कर्म नगरिकन बस्ने कुनै पनि प्रकारको संगत तिमी नगर। यसको अर्थ तपाईँ हामीलाई भनिरहनु भएको भगवान कृष्णले। हामी पनि निश्चित कस्तो छौँ, हामी तल पाइयो भने जागिर खान जाने, हामी त्यो टार्गेटमा हिँडिरहेका छौँ। तर शास्त्रले भन्छ हामी माते संगोष्ठ कर्मणि, तिमी सदा सर्वदा एक्टिभ भएर काम गरिरह, केही न केही काम गरिरह। काम गरिरह्यो भने कर्मले तिमीलाई सिद्धि प्रदान गर्नेछ। अकर्मण्य भएर बसियो, हातमा हात राखेर बसियो भने जीवन असफल हुन्छ। अर्जुन भनेको तपाईँ हामी हौँ। तपाईँ हामी पनि खाली बस्नु भएन, फाल्तु खाली दिमाग शैतानका घर भन्छन्। खाली बसियो भने केही न केही व्यापार, केही न केही व्यवसाय, केही न केही काम, केही न केही गरिरहनु, केही न केही नगरिकन बस्नु चाहिँ हुँदैन। भगवान कृष्णले भनिरहनु भएको छ अर्जुनलाई। यसको अर्थ तपाईँ हामीलाई पनि भनिरहनु भएको हो, हामीले पनि केही न केही गरौँ। हामीले यो अधिकार पाइएन, त्यो अधिकार पाइएन भनेर हामी नाराबाजी गर्छौँ,
तर आफ्नो कर्तव्य कति पुरा गरेका छौँ हामीले? शास्त्रले भन्छ पहिला कर्तव्य त पुरा गर। मनुष्य भएर जन्मिसकेपछि दिनभरिको जुन समय हुन्छ, बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म 12 घण्टा हुन्छन्। चलो 6 बजेदेखि पछि बिस्तारै अँधेरो हुँदै जान्छ। त्यो 12 घण्टामा 12 घण्टा काम गर्नुहोस् न। 12 घण्टामा 7-8 घण्टा त काम गर्नुहोस्, केही न केही काम दैनिक रूपमा। र मैले आज के काम गरेँ भनेर लिस्ट आउट गर्नुहोस्। दैनिक रूपमा केही न केही कर्म गर्नुभयो भने त्यो कर्म गरेको कर्म त्यो बीज हुनेछ र बिस्तारै त्यो फैलदै जानेछ, विस्तारित हुँदै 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 जानेछ र विस्तारित हुँदै गएको त्यो कर्मले एक दिन ठुलो वृक्षको आकार लिनेछ र त्यसले केही न केही फल छाया दिनेछ। फल दिनेवाला अरू नै कोही छ, हामी कर्म गरौँ। योगस्थः कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। योगस्थः कुरु कर्माणि। हेर अर्जुन, तिमी योगमा स्थित भएर, योग भनेको जोड्नु, योग भनेको सिद्ध्याउनु होइन। हे धनञ्जय, सङ्गम त्यक्त्वा भनेको आसक्तिलाई छोडेर, केही कुराहरू पाइन्छ कि भन्ने चाहनाहरूलाई छोडेर, चाहनाहरूलाई मारेर सिद्धि र असिद्धिमा, राम्रो वा नराम्रो, दुःख वा सुख, हरेक परिस्थितिमा आफूलाई समह भनेको समान राखेर योगमा स्थित भएर तिमी के गर भन्दाखेरि कर्माणि कुरु। योगस्थः कुरु कर्माणि, तिमी कर्म गर र समत्वम योग उच्यते। हरेक परिस्थितिमा समान एउटै स्थिर भएर गरिने कर्मले मान्छेलाई योगको नजिकमा लिएर जान्छ। त्यही भएको हुनाले जसले कर्म गर्छ त्यो योगी हो, जसले काम गर्छन् ती योगी हुन्। कृषकहरू पनि योगी हुन्, तपाईँलाई थाहा छ? जसले दैनिक रूपमा खेतमा जानुहुन्छ, आफ्नो पसिना चुहाउनुहुन्छ, त्यहाँबाट दैनिक रूपमा केही न केही यो भूमि उर्वरा भूमिबाट केही न केही फलाउनुहुन्छ नि, उहाँहरू पनि योगी हुनुहुन्छ। कर्म गर्नेहरू योगी हुन्। टीका चन्दन लगाएर, धोती लगाएर आशीर्वाद दिएर योगी भइँदैन। ल हजुर भनेर यसरी हात दिएर हामी त कर्मले योगी हुन्छौँ। भगवानले भन्नुहुन्छ कर्मले योगी। आज हामी देख्छौँ बजारभरि कति धेरै मान्छेहरू आशीर्वाद ले लो बेटा, आशीर्वाद लिनुहोस् ल भनेर दुईटै हातले, कोही दुईटै हातले दिनेवाला। यसो गरेर यो त चाहिँ नि सरेन्डर हो। ल हजुर केही पनि भएन हामीबाट, अब चाहिँ नि भनेर चाहिँ विदेशतिर सेनाहरूको अगाडि चाहिँ टेरिस्टहरू, यस्ता आतङ्कवादीहरूले यसरी हात माथि गर्नुपर्ने हुन्छ। ल हजुर अब हामी तपाईँको सरेन्डर भयौँ भनेर। वास्तवमा हामी योगको परिभाषाबाट टाढा छौँ, हामी योगीको परिभाषाबाट धेरै टाढा छौँ। सिद्ध सिद्ध्यो समभूत्वा समत्वम योग उच्यते। कुनै पनि प्रकारको असमानता अथवा भेद रहित विचार र कर्म नै योगीको कर्म हो। दूरेण ह्यवरम कर्म बुद्धि योगात् धनञ्जय बुद्धो शरणमन्विच्छ कृपणा फलहेतवः। बुद्धि योगबाट कर्म, बुद्धि योगबाट गरिने कर्म अवरम तुच्छ छ। केही न केही पाइएला कि केही फाइदा होला कि भनेर जुन गरिने कर्म छ त्यो दूरै नहीं अवरम, त टाढैबाट चाहिँ नि त्यागिदिनुपर्छ। बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतव। हे धनञ्जय, समत्व बुद्धिको योगको आश्रयलाई ग्रहण गर। सम भनेको लाभ भए पनि काम गर्ने, हानि भए पनि काम गर्ने, सुख भए पनि काम गर्ने, दुःख भए पनि काम गर्ने, काम गर्दा मजा आए पनि काम गर्ने, काम गर्दा मजा नआए पनि काम गर्ने, काम गरेर ओहो राम्रो गर्यो बाबु भनेर भने पनि काम गर्ने, हेट बिगाएर काम गर्यो भनेर गाली गरेर काम गरिरहने। त्यो सम बुद्धि भएर कुनै पनि हालतमा आफ्नो कर्मको यात्रालाई अविचलित बनाउने यस्तो जुन बुद्धि हो। किनकि फलहेतव कृपणा, कुनै पनि प्रकारको इच्छा गरेर यस्तो होला उस्तो होला भनेर, यस्तो पाइएला कि केही होला कि भनेर गरिने कर्मलाई कृपण भनेको दिन, त्यो भनेको एकदम सानो अवस्था हो। तपाईँ हामी आज हामी बन्धनमा छौँ। 15, 20, 22 वर्ष यस विश्वविद्यालय पढ्यो, त्यहाँ सर्टिफिकेट जम्मा पार्यो, फेरि त्यसलाई फोटोकपी गर्यो, ल हजुर मलाई दिनुहोस् मेरो योग्यता यति हो भनेर यसरी देखाउँदै हिँड्नुपर्ने। मान्छेले योग्यता कागजले डिटरमाइन गर्न सक्दैन। अबको केही वर्षहरूमा विश्वविद्यालयको डिग्री भन्दा पनि तपाईँको इन्टरनल क्वालिटीको युग आउँदैछ। तपाईँसँग सर्टिफिकेट छ छैन नआत्तिनुहोस्, आफूभित्र कला क्षमतालाई बिल्डअप गर्नुहोस् आफूभित्र। किनकि पढेरै सर्टिफिकेट भएरै ठुलो हुने भए त आज हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँसँग सर्टिफिकेट त छैन, तर ज्ञानको नलेजको एउटा
केही कुरा गर्नु पर्यो भने उहाँसँग धेरै कुराहरूका ज्ञानका नलेजका कुराहरू हामीले पाउन सक्छौँ। हरेक विषयमा उहाँले कति प्रखर तरिकाले हामीलाई बताइरहनु भएको हुन्छ। राम्रो चिजलाई राम्रै भन्नुपर्छ। अन्य अवगुणहरू होला आफ्नो ठाउँमा छन्, तर सर्टिफिकेटले मात्र केही हुँदैन। बडा बडा डाक्टर पिएचडी वालाहरूलाई आजको प्रधानमन्त्रीले सुताइदिइरहनु भएको छ। त्यही भएको हुनाले मान्छेको ज्ञान, मान्छेको नलेज, मान्छेको स्किल भन्दा ठुलो सर्टिफिकेट हुँदैन, कागजका टुक्रा हुँदैन। तपाईँको यो त एउटा सामाजिक प्रक्रिया हो, सर्टिफिकेट बनाउने, सर्टिफिकेट सो गर्ने, जागिर खाने। तपाईँ त्योबाट अलिकति फराकिलो हुनुहोस् न। सर्टिफिकेट नभए पनि तपाईँले त्यस किसिमका कामहरू गर्न पाउनुहुन्छ। तपाईँले आफ्नो क्वालिटीमा विश्वास गर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम। बुद्धियुक्त भनेको समत्वयुक्त बुद्धि भएको मान्छे, जसले घाटामा नि काम गरोस्, नाफामा नि काम गरोस्, दुःखमा नि काम गरोस्, सुखमा नि काम गरोस्, कामको प्रशंसा भए पनि काम गरोस्, कामको निन्दा भए पनि काम गरोस्, कसैले क्रेडिट दिए पनि काम गरोस्, क्रेडिट नदिए पनि काम गरोस्। कर्ममा जो तल्लिन्छ नि त्यो मान्छे सधैँ सफल छ। संसारमा दुखी को छन् भन्दाखेरि हिसाब किताबमा चल्नेवाला, घडी हो अब 10 बज्यो, अब सुरु गर्ने, अब कति पाइएला, के होला, कसो होला। आफूलाई, आफ्नो मानसिकतालाई आफ्नो अन्डरमा हिँड्नुपर्ने, तर आफ्नो स्वविवेकको अन्डरमा नहिँडेर ऊ बन्धनको अन्डरमा हिँड्न तयार छ। हेर्नुहोस्, तपाईँको सबैभन्दा ठुलो टिचर तपाईँ आफै हो। हामीलाई सिकाउने हामीभन्दा राम्रो गुरु अरू कोही हुन सक्दैन। बाहिरी गुरुहरू त एउटा माध्यम मात्र हुन्। यसको अर्थ बाहिरी गुरु नै चाहिन्न भनेको होइन, बाहिरी गुरु त चाहियो। बाहिरी गुरुबाट सिकिसकेपछि अन्तिमको तपाईँको गुरु भनेको तपाईँ आफैभित्र हुन्छ। अन्तिममा आफूभित्रको गुरुलाई चिन्नको लागि बाहिरी गुरुहरू चाहिन्छन्। बाहिर गुरुहरू भयो भने आफूभित्र, किनकि सरगम सा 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 रे ग म प ध नि सा, सातवटा स्वर छन्, हामीभित्रै छन्। हामीभित्रै स्वरको चाहिँ आरोह अवरोहमा यस्ता प्रकारका स्वरहरू निस्किन्छन्। तर त्यसै त थाहा हुन्न नि त। बाहिरको गुरुहरूले सरगम सिकाइदिनु भयो भने, सङ्गीत सिकाइदिनु भयो भने अनि हामीलाई थाहा हुन्छ। सा भनेको त ओमबाट आउँदो रहेछ। प्रणव सर्ववेदेषु, वेदको मन्त्र भनेको ओम हो, ओमबाट सा निस्किएको छ। सङ्गीतको उत्पत्ति सामवेदबाट भएको छ। कुनै दिन हामी सङ्गीतको उत्पत्तिको बारेमा, यहाँ गीतामा पनि आउँछ, वेदानाम सामवेदोस्मि भनेर, यस बारेमा पनि हामी चर्चा गर्नेछौँ। यहाँ कर्मको बारेमा कुराकानी भइरहेको छन्। यहाँ यथार्थ, यो गीता भनेको अलि यथार्थ छ है। गीता भनेको न कुनै सम्प्रदायसँग जोडिन्छ, यहाँ न यो कुनै वर्ग, न कुनै धर्म, न कुनै जात, न लिङ्ग, न वर्ण, यी सबैभन्दा माथि उठेको छ। साम्प्रदायिक चेतना भएका मान्छेलाई गीताले त्यति मजा नदिन सक्छ। कुनै पनि प्रकारको भेदभावलाई मान्नेहरूलाई गीताको यथार्थ कुराहरूले अलिकति छुन सक्छ। तर गीता भनेको यथार्थ ज्ञान हो। गीता भनेको भगवान कृष्ण र अर्जुनको यो दिव्य संवाद हो, जसले हाम्रो जीवनका महत्त्वपूर्ण बौद्धिक ग्रन्थहरूलाई खोल्नमा सहयोग गर्छन्। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते। जो मान्छे समबुद्धि भएको छ, समबुद्धि भएको बुझ्नुभयो नि। समबुद्धि भनेको हरेक परिस्थितिमा चलायमान रहने। हेर्नुहोस् त गङ्गाजीलाई, नदीलाई, चाहे गर्मी होस्, चाहे जाडो होस्, चाहे बिहान होस्, चाहे बेलुका होस्, चाहे द्विपहर होस्, चाहे साँझ होस्, हरेक समय उहाँ बगिरहनु भएको छ। बगिरहनु उहाँ कर्म हो। हामीले पनि हरेक परिस्थितिमा आफूलाई चलायमान बनाइराख्यौँ भने हाम्रो जीवन सफल हुन्छ, धन्य हुन्छ। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते। पुण्य र पापमा कुनै पनि प्रकारको इच्छा नरहेकन कर्म गर। पुण्य पाप त होला कि पाप पाइएला कि भनेर होइन, धर्म गर्न पाइएला कि भनेर होइन, निष्काम कर्म गरिरहनु। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम। त्यही भएको हुनाले हेर अर्जुन, तिमी कर्मको यात्रामा अगाडि बढ। योगको यात्रामा, योग भनेको कर्म पनि हो। योगको यात्रामा अगाडि बढ। योगः कर्मसु कौशलम। कुनै पनि कामलाई फाइनली गर्नु नै योग गर्नु हो। योग भनेको मुन्टो बटार्नु, हात बटार्नु, खुट्टा बटार्नु, यति मात्र योग हो। यो त फिजिकल एक्सर्साइज हो यो। तर यो भनेको के हो त? कर्मसु कौशलम। तपाईँ राम्रोसँग भिडियो सम्पादन गर्नुहुन्छ भने पनि तपाईँ योगी हो। तपाईँ राम्रोसँग अडियो सम्पादन गर्नुहुन्छ, तपाईँ योगी हो। तपाईँ राम्रोसँग कपडा सिलाउन जान्नु भएको छ, तपाईँ योगी हो। योगी भनेको अघि नै भनिसकेँ, भगवान कृष्णले यहाँ भन्नुभएको छैन टीका लगाएको हुन्छ, लामो धोती लगाएको हुन्छ, यस्तो दारी पालेको हुन्छ भनेर योगीको डेफिनेसन गरिएको छैन, व्याख्या गरिएको छैन। योग कर्मसु कौशलम। कुनै पनि कर्मलाई इफ यु आर डुइङ योर वर्क पर्फेक्टली देन यु आर योगी।
यदि तपाईँले आफ्नो कर्मलाई पर्फेक्टली गरिरहनु भएको छ भने तपाईँ योगी हो। सदा सर्वदा कर्मको यात्रामा तल्लीन भएर हिँड्नुहोस्। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्म बन्ध विनिर्मुक्ता पदम गच्छन्त्यनामयम्। किनकि यो बुद्धि योग युक्त भएका ज्ञानीजनहरूले कर्मबाट उत्पन्न हुनेवाला फललाई त्याग गरेर, कर्मजं बुद्धियुक्ता हि फलम त्यक्त्वा मनीषिणः, बुद्धियुक्त भएका मान्छेले फलको त्याग गरेर फलको इच्छा नगरिकन कर्म गर्ने बुद्धिमान मान्छेहरू जन्म बन्ध विनिर्मुक्ता, जन्म मरण आदि यी बन्धनहरूबाट मुक्त हुन्छन् र पदम गच्छन्त्यनामयम्, अनामयम भनेको निर्दोषम दोषरहितम अमृतमय परम पदलाई प्राप्त गर्छन्। हामीले पनि जीवनमा यदि सफल हुनु छ, राम्रो बन्नु छ, केही गर्नु छ भने निश्चित परिधिभित्र घेराभित्र नाफा या घाटाको सौदामा रहेर हामीले कर्म गर्नु हुँदैन। हामीले त फ्रीली जति सक्दो हो, बाँच्नको लागि तलब चाहियो, 2-4 रुपियाँ चाहियो, त्यो फरक कुरा हो, तर हामीले त्यो बाहेक पनि कर्म गर्न सक्नुपर्छ। त सबैजना हामी कार्यक्रम गीतावाणीमा छौँ र आजलाई हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँहरू धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम गीतावाणीलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। यसले आज्ञा दिनुहोस्। हस्, धन्यवाद, नमस्ते।